आज हामीहरूसँगै असल रुखले असल फल फलाउँछ भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। हामीले कसरी, कहाँ र कस्तो मनस्थिति लिएमा सुसमाचार सारा संसारमा पुरा हुन्छ होला भन्ने कुरालाई आज बाइबलको शिक्षाद्वारा सँगै पत्ता लगाउने समय लियौँ। सबैजना असल फल फलाउन चाहनुहुन्छ नि? यसको निम्ति हामीलाई माताको समर्थन अनिवार्य चाहिन्छ, होइन र? माताले हामी सबैलाई यहाँहरू नै मेरो रुचि हुनुहुन्छ भन्नुहुन्छ। अनि के पनि भन्नुहुन्छ? यहाँहरू नै मेरो जीवनको सर्वस्व हुनुहुन्छ भन्नुहुन्छ। माताको एकमात्र रुचिको विषय नै हामीहरू हौँ। साथै माताले उहाँको जीवनको अर्थ नै हामीहरू हौँ भनेर भन्नुभएकोले असल रुख भएर सुन्दर र असल फल फलाउन सक्ने हाम्रा सियोनका परिवारहरू सबैजना भइदिन हुन अनुरोध गर्दछु। संयुक्त राज्य अमेरिकामा एकजना प्रसिद्ध अग्रज विक्रेता थिए। तिनको नाउँ हो बिल पोर्टर। जन्मदा ती मानिसमा मस्तिष्क पक्षाघात रोग देखिएकोले तिनको ढाड सदाको लागि कुप्रियो। तिनको दाहिने हातले राम्ररी काम गरेन। तिनी साधारण ढाँचामा हिँड्न पनि नसक्ने अवस्थामा परे। युवा अवस्थामा पुगेपछि तिनी जागिरको खोजीमा निस्किए। जीविकोपार्जनका लागि तिनले जागिर गर्नै पर्ने थियो। यसैबीच तिनले थुप्रै कम्पनीहरूमा निवेदन पेश गर्दै ढोका ढकढक्याए तापनि तिनले हरेकचोटि निराशा मात्र पाए। तापनि छेउमा रहनुभएकी आमाको निरन्तरको प्रोत्साहन र सान्त्वनाका कारण पोर्टरले ठुलो प्रेरक शक्ति पाएका थिए। बिल पोर्टर चाहिँ जन्मैदेखि अशक्त भएकाले घरमा सँगै रहँदा होस् अथवा खाना खाँदा होस्, तिनकी आमाले सधैँ तिनलाई धैर्य गर्नु, स्थिर रहनु र अन्त्यसम्म कहिल्यै हरेस नखानु भनेर निरन्तर सम्झाइ बुझाइ गर्नुहुन्थ्यो। उहाँले तिनलाई सधैँ हौसला दिनुहुँदै कहिल्यै हरेस नखानु भनी शिक्षा दिनुहुन्थ्यो। जीवनमा कहिल्यै हरेस खानु हुँदैन भन्ने शिक्षामा हुर्किएका हुनाले हरेकचोटि कम्पनीको ढोका ढकढक्याउने क्रममा इन्कार गरिदा समेत तिनले कहिल्यै हरेस खाएनन्। बरु उल्टै अर्को कम्पनीको ढोका ढकढक्याए। एक दिन तिनले वाटकिन्स नामक कम्पनीमा आवेदन पेश गरे। त्यहाँका मानिसहरूले पनि तिनको शारीरिक स्वरूपका कारण तिनलाई सोझै इन्कार गरे। तपाईँ हाम्रो कम्पनीका लागि उपयुक्त हुनुहुन्न समेत भने। यसरी सदा जस्तै तिनी इन्कार गरिए। यसपालि त जागिर पाउला कि भन्दै तिनकी आमा तिनलाई कम्पनी बाहिर कुरिरहनु भएको थियो। आमाले नै तिनलाई गाडीमा लैजाने ल्याउने गर्नुहुन्थ्यो। त्यसबेला आमाको उज्यालो अनुहार देखेपछि तिनी फनक्क फर्किए। आफूलाई इन्कार गरेको त्यो कम्पनीमा फर्केर गई तिनले यसो भने, अन्य कर्मचारीहरूले जान नचाहने सबैभन्दा कठिन विभागमा मलाई खटाई हेर्नुहोस्। कसैले पनि फिटिक्कै काम गर्न नरुचाउने त्यस्तो जटिल ठाउँमा मलाई पठाउनु भए हुन्छ। तिनको कुराबाट प्रभावित भएर कम्पनीले तिनलाई उत्तिखेरै विक्रेताको रूपमा नियुक्त गर्यो। त्यो समयदेखि बिल पोर्टर वाटकिन्सका सामानहरू बिक्री गर्नमा सारा मनले जुटे। तर त्यसरी काममा समर्पित भए तापनि जब तिनले मानिसहरूको ढोका ढकढक्याउँथे तब तिनको स्वरूपकै कारण मानिसहरूले तुरुन्त तिनीबाट आफ्नो मुख फर्काउँथे। मानिसहरूले तिनलाई तिम्रा सामानहरू चाहिँदैन, गइहाल भन्दै सधैँ इन्कार मात्र गरे। तापनि तिनी निरन्तर अर्को घर धाउँथे। कारण बाल्यकालदेखि नै धैर्य गर्नु, स्थिर रहनु, कहिल्यै हरेस नखानु भन्ने आमाको शिक्षा तिनको हृदयमा गहिरो गरी खोपिएको थियो। यसैले आफूलाई इन्कार गरेको घरलाई छोडेर तिनी अर्को घर धाउँथे। बिल पोर्टरले अनगिन्ती इन्कार पाएका भए पनि तिनले आफ्नी आमाको शिक्षालाई मनमा राखेका हुनाले तिनमा नयाँ किसिमको ऊर्जा प्रवाह भइरहन्थ्यो। आमाले तिनका लागि दिनहुँ खाजा प्याक गरिदिनुहुन्थ्यो। खाजा प्याक गरिदिँदा तिनकी आमाले स्यान्डविचमा स्ट्रबेरी जामले धैर्यता भन्ने शब्द सधैँ लेखिदिनुहुन्थ्यो। खाजा खानलाई बाटोको छेउतिर बस्दै पिच्छे तिनको खाजामा सधैँ धैर्यता लेखिएको हुन्थ्यो।
आमाको यस प्रकारको सन्देशले तिनलाई सधैँ प्रोत्साहन दिएको हुनाले तिनी धैर्यवान बन्न सके। जतिपटक इन्कार गरिँदा पनि धैर्यता नगुमाई उल्टै हाम्रो सामान खाँचो परेको घर कहाँ होला भन्दै तिनले खोजी हिँडे। यसरी तिनले निकै लामो समयसम्म दिनरात परिश्रम गरे। हरेक दिन काम सकिएपछि तिनकी आमा तिनलाई लिन आउनुहुन्थ्यो। यसै क्रममा एक दिन तिनी आमालाई पर्खिरहेका थिए, तर तिनकी आमा भने कतै देखा पर्नु भएन। त्यसपछि केही सिप नलागेर तिनी ट्याक्सी चढेर घर फर्किए। घर फर्कँदा तिनले आमाको कार घरमा देखेनन् र घरमा एउटा बत्ती पनि बलेको थिएन। तब अनौठो मान्दै तिनले घरभित्रको बत्ती बाले अनि आमा आमा भनेर बोलाउँदै आमालाई खोजे, तर तिनले आमालाई कतै पनि देखेनन्। केही बेरपछि प्रहरीको गाडी साइरन बजाउँदै त्यहाँ आइपुग्यो। दुईजना प्रहरी अधिकारीले पोर्टरकी आमालाई गाडीबाट उराल्दै आमाले घरको बाटो बिराउनु भएको कुरा पोर्टरलाई बताइदिए। उहाँलाई छोराको फोन नम्बर समेत याद भएनछ। उहाँलाई डिमेन्सिया मानसिक रोग देखिन थालेको रहेछ। यो कुरा सुनेर बिल पोर्टरलाई छाँगाबाट खसे जस्तो भयो। त्यस बेलादेखि तिनले आफू परिपक्व र आत्मनिर्भर भई आफ्नै बिरामी आमाको हेरचाह गर्ने अठोट गरे। त्यतिन्जेलसम्म चाहिँ तिनी काममा जान लाग्दा आमाले नै तिनलाई घाँटीमा टाई लगाइदिनुहुन्थ्यो अनि मेरो छोरा संसारको सबैभन्दा उत्कृष्ट भनेर बुढी औँला उठाई तिनको प्रशंसा गर्नुहुँदै न्यानो मुस्कान छर्नुहुन्थ्यो। बाल्यकालदेखि नै धैर्य गर्नु, स्थिर रहनु र कहिल्यै हरेस नखानु भनेर सुन्दै आएको त्यो वचन अब उपरान्त तिनले कहिल्यै सुन्न नपाउने भए। त्यसैले त्यो दिनदेखि तिनले हिम्मत बटुल्न थाले। दाहिने हात राम्ररी चलाउन नसक्ने अनि ढाड कुप्रिएकोले आम मानिस जसरी हिँड्न नसक्ने भए तापनि पोर्टरले अझ धेरै मेहनत गर्दै सामान बिक्री गर्नमा जोडतोडले लागे। तिनको त्यो लगनशीलता देखेर मानिसहरूको हृदयको ढोका उघारिन थाल्यो। एक दिन कुनै एउटा घरमा गएर यी सामानहरू साँच्चै फाइदाजनक छन्, किन्न चाहनुहुन्छ कि भनेर सोद्धा अघि कहिल्यै नसुनेको त्यस्तो उत्तर तिनले सुन्न पाए। त्यसो भए मेरा लागि यो ल्याइदिनुहोस् न त। तिनले जीवनमा पहिलो पटक सामानको अर्डर पाए। ती ग्राहकले कपडा धुने ठुलो खालको ब्लिच पनि भन्दै अन्य धेरै सामान अर्डर गरेका देख्दा तिनलाई त्यो पत्यारै लागेन। सपना हो कि विपना तिनले ठम्याउनै सकेनन्। टिफिन बक्समा स्ट्रबेरी जामले सधैँ धैर्यता भन्ने शब्द स्यान्डविचमा लेखिदिनुहुने आमाको त्यो प्रेमले बिल पोर्टरका लागि यस्तो आशामय दिनको उदय गरायो। त्यो दिनदेखि तिनको लगनशीलता एक कान दुई कान मैदान हुँदै चारैतिर फैलिन थाल्यो अनि धेरैभन्दा धेरै मानिसहरूले तिनीबाट सामान अर्डर गरे र यसरी तिनको व्यापार हरेक वर्ष वृद्धि हुँदै गयो। भनिन्छ उत्तर अमेरिकामा यी मानिसको व्यापारको रेकर्डलाई उछिन्ने मानिस अझैसम्म कोही छैन। तिनको जीवन कहानीलाई जाँची हेर्दा हामीले आफैलाई सोध्न सक्छौँ कुन कुराले तिनलाई अन्त्यसम्म धैर्य गर्ने बल प्रदान गरेको होला। पछि पोर्टरले वाटकिन्समा उत्कृष्ट विक्रेताको अवार्ड समेत हात पारे। अवार्ड पाएपछि तिनलाई प्रश्न गरिएको थियो, अरूले भए सजिलै हरेस खान पुग्ने त्यस्तो अवस्थामा तपाईँले चाहिँ हरेस नखानुको कारण के थियो? तब तिनले त्यो चाहिँ बाल्यकालदेखि नै मेरी आमाले सधैँ मलाई धैर्य गर्नु, स्थिर रहनु र कहिल्यै हरेस नखानु भन्ने शिक्षा दिनुभएकोले गर्दा हो। साथै म काममा निस्कने बेला सधैँ मलाई कोट लगाइदिनु हुँदै मेरो छोरा सबैभन्दा उत्कृष्ट भनेर प्रोत्साहन र प्रशंसा गरिदिनु भएकोले गर्दा हो भने। वरिपरिका मानिसहरूले आफूप्रति खासै रुचि नदेखाए तापनि आमाले भन्नुभए जस्तै तिनले आफू संसारकै उत्कृष्ट छोरा बन्ने सङ्कल्प गरे। बिल पोर्टरकी आमाले सधैँ तिनलाई धैर्य गर्नु, स्थिर रहनु र अन्त्यसम्म कहिल्यै हरेस नखानु भन्ने शिक्षा दिनुभएकोले तिनले यसरी सोचे, मानिसहरूबाट इन्कार पाउँदा कसरी सहने होला? मैले धैर्य गर्नुपर्छ र कहिल्यै हरेस खानु हुँदैन। अन्त्यसम्म हरेस नखाई यो काम गर्नलाई मैले कसो गर्नुपर्छ होला?
तिनले एक विक्रेताको रूपमा अन्त्यसम्म धैर्य गर्न सकेका नै तिनको दृढ सङ्कल्पले गर्दा थियो। मानिसहरूबाट बारम्बार इन्कार गरिएपछि बल्ल तिनले आफ्नो अनुभवबाट इन्कार भन्ने शब्दको अर्थ राम्ररी बुझे। हरेकचोटि इन्कार गरिँदा तिनले इन्कार पाउनु भनेको अर्कोचोटि आउँदा अझ राम्रो सामान लिएर आउनु भन्ने सन्देश हो। फेरि आउँदा चाहिँ अझ उत्कृष्ट सामान लिएर आउनु भन्ने ग्राहकहरूको अनुरोध, इच्छा र सङ्केत हो। अर्कोचोटि म अझ राम्रो सामान लिएर जानेछु भनी सोच्दथे। दाजुभाइ तथा दिदीबहिनीहरू, सुसमाचार प्रचार गर्ने क्रममा इन्कार गरिँदा यदि हामीहरू यो मान्छे भन्दा त म नै जान्नेछु, मलाई इन्कार गर्ने उसको यत्रो आँट भन्ने सोचाइ लिन्छौँ भने हामीले त्यो परिवारलाई बचाउने मौका गुमाउन पुग्नेछौँ। मानिसहरूबाट इन्कार पाउँदा बिल पोर्टरले त्यसलाई कहिल्यै पनि नकारात्मक रूपमा लिएनन्। ग्राहकले इन्कार गर्नु भनेको चाहिँ अझ राम्रो सामान लिएर फेरि आउनु भन्ने सङ्केत हो भनेर तिनले मानिलिए। यस्तो बुझाइ लिएकाले जतिसुकै इन्कार गरिँदा समेत तिनी निरुत्साहित भएनन्। तिनले यसरी सोचे, सायद मैले यस सामानको लाभबारे स्पष्टसँग बुझाउन नसकेकोले इन्कार पाएको होला। अर्कोचोटि चाहिँ स्पष्टसँग बुझाइदिने गरी आउनेछु। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले पनि यस्तै मनद्वारा सुसमाचार गर्दा कसो होला? बिल पोर्टरलाई वक्तव्य दिन उत्तर अमेरिकाभरि आमन्त्रण गरिँदा तिनले सधैँ यसो भन्थे, यहाँहरू सबैजना मभन्दा उत्तम हुनुहुन्छ। यहाँहरूको दुवै हात सद्धे छ, ढाड पनि कुप्रो नभएर सिधा छ। यहाँहरू टक टक पाइला चाल्दै राम्ररी हिँड्न सक्नुहुन्छ। म ग्यारेन्टी दिन्छु कि मैले गर्न सक्ने कामहरू यहाँहरूले सजिलै गर्न सक्नुहुन्छ। म जस्तो अशक्त मानिसले त गर्न सकेँ भने शारीरिक अवस्था राम्रो भएका यहाँहरू सबैले झन् किन गर्न सक्नुहुन्न होला र? सबैले गर्न सक्नुहुन्छ। तिनले यस्तो प्रभावशाली वक्तव्य दिएकाले थुप्रै सङ्घ संस्थाहरूले तिनलाई प्रेरणादायक वक्ताको रूपमा आमन्त्रण गरे। आज मैले यहाँहरूलाई बिल पोर्टरको कहानी सुनाउनुको कारण चाहिँ असल रुखले असल फल फलाउँछ भन्ने कुरा आम बुझाइ भएकोले गर्दा हो। सम्पूर्ण मानव जातिलाई सुसमाचार सुनाओ। असल र उत्कृष्ट कामदारहरू विश्वभरिबाट धेरै उत्पादन होउन् भनेर माताले प्रार्थना गरिदिनु हुँदै आशिष दिनुभएको छ। हामीहरू आफू पहिला असल रुख नबनेसम्म हामीले असल र सुन्दर फल फलाउन सक्ने छैनौँ। जब हामी असल रुख बन्छौँ तब हामीमा लाग्ने फलहरू पनि कस्तो हुन्छ त? फलहरू पनि असल हुनेछन् नि, होइन र? यसकारण हामीहरू असल रुख बन्नै पर्छ। उस्तै कठिन परिस्थिति र वातावरण भए पनि अरूले गर्न सक्ने काम मैले चाहिँ किन गर्न नसक्ने होला? हरेकचोटि सामान बेच्न जाँदा मानिसहरूले मलाई इन्कार गर्छन्। किन इन्कार गरेका होलान्? सायद यो काम मबाट नहुने भएर होला। यदि बिल पोर्टरले यस्ता नकारात्मक सोचाइहरूमा अल्झिएर निरुत्साहित भई हरेस खाएका भए आजको दिनमा सायद तिनी यस्तो चर्चा परिचर्चाका पात्र बन्न सक्ने थिएनन्। जति इन्कार पायो त्यति नै तिनले आमाको कुरा याद गर्थे। धैर्य गर्नु, स्थिर रहनु र हरेस नखानु। शारीरिक दुर्बलताका कारण छोराको जीवन कठिन बन्ने कुरा आमाले जान्नु भएकोले उहाँले बाल्यकालदेखि नै तिनलाई सकारात्मक मनस्थिति लिन सिकाउनु भयो। त्यो समाजले छोरालाई आरामपूर्वक जिउन उचित समर्थन नगर्ने कुरा ती आमालाई राम्रोसँग थाहा थियो। यसैले उहाँले तिनमा धैर्य गर्ने, स्थिर रहने र कहिल्यै हरेस नखाने मनस्थिति रोपिदिनुभयो। उहाँले छोरालाई जिउन सबैभन्दा आवश्यक पर्ने शिक्षा दिनुभयो। धैर्य गर्नु, स्थिर रहनु र कहिल्यै हरेस नखानु। तिनको कहानी सुनेर म निकै प्रभावित भएँ। बिल पोर्टर काममा निस्कँदा आमाले तिनलाई टाई लगाइदिनुहुन्थ्यो र कोट मिलाइदिनुहुन्थ्यो। तिनी खासै आकर्षक नदेखिए पनि उहाँले सधैँ मेरो छोरा सबैभन्दा उत्कृष्ट भन्दै प्रोत्साहन दिनुहुन्थ्यो। आमाले स्यान्डविचमा स्ट्रबेरी जामले सधैँ धैर्यता भन्ने शब्द लेखिदिनुहुने भएकोले खाजा खाँदै पछि तिनको मुहारमा सधैँ मुस्कान लहराउँथ्यो। आमाले सधैँ जोड दिनुहुने शब्द स्यान्डविचमा सधैँ देखिने भएकोले आमाको गहिरो प्रेमलाई महसुस गर्दै तिनले निरन्तर बल प्राप्त गर्थे। इन्कार पाउनु भनेको नकारात्मक कुरा होइन, तर अर्कोचोटि आउँदा राम्रो सामान लिएर आउनु
भन्ने सङ्केत हो भन्ने कुरा पोटरले महसुस नगरुन्जेल तिनलाई धैर्यतापूर्वक सिकाउनु हुँदै आमाले तिनमा कति गहिरो प्रेम खोपिदिनु भएको रहेछ भन्ने कुरा मैले बुझ्न सकेँ। तिनमा नडगमगिने मनस्थिति र कहिल्यै हरेस नखाने विश्वास भएकोले प्रतिकूल शारीरिक अवस्थाको बावजुद तिनले उत्तर अमेरिकामा अपवादका विक्रेता भन्ने उपाधि समेत पाउन सके भनेर भन्ने गरिन्छ। आज परमेश्वरले वर्तमान युग चाहिँ धैर्यता चाहिने युग हो भन्ने कुरा बाइबलद्वारा हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी याकुब अध्याय 5 को वचन सँगै हेरौँ। अध्याय 5 को पद 11 हेर्ने हो भने, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ भनिएको छ। धैर्य धारण गर्नेहरू धन्यका हुन्। हामीले धैर्य धारण गर्दै स्वर्गको प्रतीक्षा गर्नुपर्छ। हामीहरू स्वर्ग राज्य प्रवेश नगरुन्जेल हाम्रो वरपरको वातावरण लगातार परिवर्तन हुनेछ। शैतानले हाम्रो विश्वासको जगलाई हल्लाएर आत्मिक रूपमा कमजोर बनाउन हजारौं तरिकाहरू प्रयोग गरेर हामीलाई बाधा दिन्छ। हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ भनेर भनिएको छ। अयुबले सहनै गाह्रो हुने कष्टकर अवस्थाको सामना गर्नु पर्यो। शैतानले तिनको सम्पत्ति खोस्यो, तिनको परिवारको ज्यान पनि लियो र तिनलाई विभिन्न रोगहरूले सतायो। शैतानले थुप्रै दुःखद घटनाहरू घटाए तापनि परमेश्वरलाई सधैँ धन्यवाद र महिमा चढाएका अयुबको स्थिरताको विषयमा याकुब अध्याय 5 मा उल्लेख गरिएको छ। धैर्य धारण गर्नेहरू धन्यका मानिसहरू हुन्। यी विषयवस्तुलाई हेर्दा परमेश्वरले हामीलाई राम्रो अवस्था र राम्रो शरीर दिनुभएकोले के हामीले योभन्दा अझ सुन्दर र अनुग्रहात्मक कार्यहरू हासिल गर्न सक्दैनौँ र भनेर म प्राय सोच्ने गर्छु। प्रकाश अध्याय 3 को पद 10 मा हेरौँ। तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु। तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन भनेर भनिएको छ। परमेश्वरले तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन भन्नुभयो। मुकुटको मूल्य पनि नजान्ने, महत्त्व पनि नजान्ने, त्यसको अस्तित्वलाई विश्वास नगर्ने अनि यदि कसैले मेरो मुकुट लिन चाहन्छ भने लियोस् भनेर सोच्ने एसाव जस्तो हामीहरू हुनु हुँदैन। स्वर्गको राज्य नजिक आइरहेको छ नि, होइन र? त्यसैले बाइबलमा परमेश्वरले तिमी मृत्युसम्मै विश्वासी हो र म तिमीलाई जीवनको मुकुट दिनेछु भन्ने शिक्षा दिनुभएको छ नि, होइन र? दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू अहिले हिँडिरहेको यो बाटो कति अमूल्य छ र यो बाटोमा हामीले कति प्रयत्न गर्दै हिँड्नुपर्छ भन्ने कुरालाई हामीले पुनः एकपटक हृदयमा खोप्नुपर्छ। अरूको भन्दा अझ तातो जोस र जाँगरले भरिएर परमेश्वरको शक्तिमा भरोसा गर्दै परमेश्वरले डोर्याइरहनु भएको सुसमाचारको कार्य पुरा गर्नको निम्ति सँगै सहभागी हुन सक्ने हामीहरू हुनुपर्छ। हामी मत्ती अध्याय 7 को वचन सँगै हेर्नेछौँ। हामी पनि असल रुख बन्न सक्छौँ, असल फल पनि धेरै फलाउन सक्छौँ। धैर्यता बिना हामीले परमेश्वरको शिक्षालाई न निधारमा बाँध्न सक्छौँ न त हाम्रा हातहरूमा चिन्हको लागि कसिराख्न नै सक्छौँ। बाइबलको वचन जस्तै यदि हामीले परमेश्वरको वचनमा समर्पित हुने जीवन जियौँ भने परमेश्वरले निश्चय नै हामीलाई सुसमाचारमा अझ धेरै सफलता प्रदान गर्नुहुनेछ। मत्ती अध्याय 7 मा सँगै हेरौँ। अध्याय 7 को पद 16 मा हेर्नेछौँ। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले
खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ भनेर भनिएको छ। यहाँ असल रुखले कदापि खराब फल फलाउन सक्दैन भनेर भनिएको छ। त्यसो भए हामीहरू असल रुख हुनुपर्छ नि, होइन र? बिल पोर्टर विभिन्न शारीरिक अशक्ततामा जन्मिएका थिए र तिनले थुप्रै चुनौतीपूर्ण अवस्थाको सामना गरे। तर तिनकी आमाको प्रोत्साहन, नित्य समर्पण र गहिरो प्रेम अनि आमाको सम्पूर्ण शिक्षालाई कार्यान्वयन गर्ने तिनको प्रयत्नले तिनलाई असल रुख बनायो। तिनको जीवन कहानीले संसारका धेरै मानिसहरूको हृदय छोयो र धेरैले तिनको जीवन कति सुन्दर, कति उत्तम भन्दै तिनको प्रशंसा गरे। तिनले 24 वर्षभन्दा बढी समयसम्म वाटकिन्स कम्पनीमा जागिर गरे। तिनको कहानीले हामीलाई आत्मिक संसारमा हाम्रो जन्मको अर्थलाई सोच्ने गराउँछ। हुर्कने क्रममा हामीमा केही कमजोरी वा समस्याहरू थिए भने पनि अब हामीहरू स्वर्गीय माता कहाँ फर्किआएका छौँ। माताले यहाँहरू नै मेरो रुचि र मेरो जीवनको सर्वस्व हुनुहुन्छ भन्नुहुँदै हामीलाई सधैँ प्रोत्साहन दिनुहुन्छ। यसकारण माताको प्रोत्साहनद्वारा असल रुखको रूपमा नयाँ गरी जन्मने र धेरै असल फलहरू फलाउने यहाँहरू र म हुन सकौँ। माताले परमेश्वरको वचनमा समर्पित हुनेहरूले सबै कुरा पुरा गर्न सक्नेछन् भन्नुभयो। त्यसैले परमेश्वरको वचनको नजिक रहेर त्यसमा आफूलाई समर्पित गरौँ, तब पिता माताले हामीभित्र कार्य गर्नुहुनेछ। यदि हामीले परमेश्वरभित्र एक भएर परमेश्वरको शिक्षालाई कार्यान्वयन गर्दै सत्यताको गवाही दियौँ र प्रचार गर्यौँ भने एसिया, अफ्रिका, ओसेनिया, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, उत्तर चीन, दक्षिण चीन, उत्तर भारत, दक्षिण भारत, रुस, ब्राजिल र कोरियाभरि परमेश्वरको महिमित कार्य हुनेछ। पुरै विश्वमा मलाई परमेश्वरको मण्डली थाहा छैन भन्ने मानिस एकजना पनि नहुने त्यो दिन निश्चय आउनेछ नि, होइन र? धैर्य गरौँ, स्थिर रहौँ र कहिल्यै हरेस नखाऔँ। स्वर्गीय माताले हामीलाई हरेस नखानु भन्ने शिक्षा दिनुभएको छ। बिल पोर्टरकी आमाले पनि पोर्टरलाई उस्तै कुरा भन्नुभएको जब मैले थाहा पाएँ तब म निकै प्रभावित भएँ, किनकि त्यो चाहिँ हाम्री माताले सिकाउनु भएको कुरासँग दुरुस्त मिल्थ्यो। आज यहाँहरू र म असल रुख भएर पिता र माताको निम्ति असल फल फलाउन सक्ने अर्थपूर्ण एक वर्ष बनाऊ भने अनुरोध गर्दछु। यूहन्ना अध्याय 15मा अझ एउटा वचन हेर्नेछौँ। अध्याय 15को पद 1 को शिक्षासँगै हेर्नेछौँ। साँचो दागको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवाल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोटमा हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भनिएको छ। परमेश्वरले यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले के गर्छ भनेर भन्नुभयो त? धेरै फल फलाउँछ भनेर भन्नुभयो। यदि हामीहरू यस पृथ्वीका कुराहरूको लालसा गर्छौँ र त्यसैमा लिप्त हुन खोज्छौँ अनि सांसारिक कुराहरूतिर मन डुलाउँछौँ भने हामीले स्वर्गको बहुमूल्य र मूल्यवान कुराहरूको बारेमा कहिल्यै सोच्न सक्ने छैनौँ। परमेश्वरले माथिका कुरामा मन लगाओ र स्वर्ग राज्यको उद्योगको महिमालाई सोच भन्नुभयो। हामीले कसो गरेमा परमेश्वरको सेवा गर्दै अनन्त महिमा र कदर पाउन सक्छौँ भन्ने बारे सोच्नुपर्छ। स्वर्गको अधिकार र शक्तिलाई यस पृथ्वीको कुरासँग दाज्न सकिँदैन भन्ने कुरा हामीले पुनः एकपटक याद गर्नुपर्छ। यदि हामीले परमेश्वरको वचनलाई हामीभित्र क्रियाशील गरायौँ र परमेश्वरको शिक्षालाई कार्यान्वयन गरेर सोही अनुसार जियौँ भने सबै कुरा पुरा हुनेछ। बिल पोर्टरकी आमाले
धैर्य गर्नु, स्थिर रहनु र कहिल्यै हरेस नखानु भन्ने छोटो र सरल शिक्षा दिनुहुँदा बिल पोर्टरले आमाको शिक्षालाई कार्यान्वयन गरेकाले तिनले पुरै उत्तर अमेरिकामा वाटकिन्स कम्पनीकै उत्कृष्ट विक्रेताको रूपमा महान कीर्ति कायम राख्न सके। माताको शिक्षा अनुसार गर्यौं भने हामीले पनि सारा ब्रह्माण्डमा कीर्ति कायम राख्नेछौँ। यदि हामीले परमेश्वरको शिक्षालाई इमान्दारितापूर्वक कार्यान्वयन गर्यौं भने परमेश्वरले हाम्रो आज्ञाकारिता हेर्नु भएर विश्व सुसमाचारको ढोका निश्चय नै खोलिदिनुहुनेछ। सुसमाचारको निम्ति, स्वर्ग राज्यको निम्ति अझ जोस, व्यग्रता र उत्साहले भरिन सक्ने हाम्रा सियोनका परिवारहरू भइदिन हुन अनुरोध गर्दछु। मोसाले इस्राएलीहरूलाई कनानको भूमिमा डोर्याउने क्रममा लाल समुद्रको सामना गरे जस्तै लाल समुद्रले हाम्रो बाटो छेकेर हामीलाई अघि बढ्न नदिँदा हामीहरू निराश हुने त्यस्तो समय पनि आउन सक्नेछ। यो चाहिँ अग्रपङ्क्तिमा कार्यरत पादरी कर्मचारी र प्रचारकहरूमा मात्र लागू हुने कुरा होइन, तर परमेश्वरको इच्छाअनुसार विश्वासको जीवन जिउने सन्तहरूमा पनि लागू हुन्छ। इस्राएलीहरूलाई लाल समुद्र पार गर्न सकिँदैन जस्तो लाग्दा परमेश्वरले तिनीहरूलाई पार गर्न सक्ने बाटो दिनुभयो। हामीले सधैँ परमेश्वरको वचनलाई कार्यान्वयन गर्दै हामीलाई लाल समुद्रबाट पार गराउने शक्ति परमेश्वरमा छ भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्छ। धैर्य गर्नु, स्थिर रहनु र कहिल्यै हरेस नखानु भन्ने बिल पोर्टरकी आमाको शिक्षाले गर्दा शारीरिक अशक्तताको बावजुद बिल पोर्टरले प्रत्येकको घर ढकढक्याउँदै मेरो नाम बिल पोर्टर हो, हाम्रो वाटकिन्स कम्पनीको नयाँ सामान आएको छ, एकपटक प्रयोग गरी हेर्नुहुन्छ कि? यसरी लगातार इन्कार गरिए तापनि इन्कार गरिनु भनेको अर्को पटक अझ राम्रो सामान लिएर फेरि आउनु हो भनी सोच्दै तिनले त्यसलाई सकारात्मक परिभाषा दिन्थे। हामीले पनि प्रचार गर्ने क्रममा अर्को मानिसले म सुन्न चाहन्न, म अर्कै धर्म विश्वास गर्छु भन्दै इन्कार गर्दा आज यी मानिसहरूले हेर्दा मेरो स्वरूप अलि नराम्रो देखिएको हुन सक्छ। अर्को पटक मैले राम्रो प्रस्तुति लिएर आएँ भने उनीहरूले मेरो कुरा सुन्ने मन गर्नेछन् भन्न खोजेका हुन् भनी सोच्दै हामी आफ्नो सोचाइलाई परिवर्तन गरौँ। उनीहरूले इन्कार गरे पनि हामीहरू यसलाई इन्कारको रूपमा नलियौँ, तर अझ उत्तम प्रस्तुतिका साथ फेरि आउनु भन्ने सङ्केतको रूपमा बुझौँ। पितामाताले सुम्पनु भएको यो सुसमाचार अन्त्यसम्म हरेस नखाइकन सामरिया र पृथ्वीको अन्तिम छेउसम्म जोसका साथ प्रचार गर्न सक्ने सियोनका सबै परिवारहरू भइदिन हुन अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।